नमस्कार। हिजोआजको समयमा कम्मर दुखाइ धेरै बढ्दै गएर जटिल समस्या देखिँदै गरेको छ। कम्मर दुख्ने, कम्मरमा नसा च्यापिने, हाम्रो हाडको हड्डी खिने, यी समस्याले गर्दा धेरै व्यक्तिहरू दुःख पाइरहनु भएको छ। यसबाट छुटकारा पाउन कसरी सकिन्छ र यसलाई लाग्न नदिनलाई हामीले के अपनाउन सक्छौँ? हामीले यसबाट छुटकारा पाउनको लागि हामीले अफिसमा काम गर्दाखेरि लामो समय अफिसमा कुर्सीमा बसेर काम गर्छौँ। आफ्नो पोस्टर मिलाएर बस्ने, एकछिनमा 1-2 घन्टा 1-2 घन्टामा एकछिन उभिएर हिँडडुल गर्ने, लामो समय एउटै पोस्टरमा नबस्ने, घरमा बस्दा पनि सिधा आफ्नो पोस्टर मिलाएर बस्ने, खानपान गर्दा पनि हामीले स्टोरेज खानाहरू, मैदाबाट बनेका बाहिरका खाना सकेसम्म कम गर्ने, हामीले फ्रिजका कोल्ड ड्रिङ्क्स, चिसो पेय पदार्थहरू कम गर्ने, नेचुरल खाना जस्तै रेसायुक्त, फाइबरयुक्त खानाहरूमा जोड दिने गऱ्यौँ भने र क्याल्सियमयुक्त खाना खाने गऱ्यौँ भने हामीले यो समस्याबाट छुटकारा पाउँछौँ। यसको साथसाथै हामीले योग अभ्यासलाई पनि निरन्तरता दिनुपर्ने हुन्छ। योग अभ्यास कसरी गर्ने, कस्तो योग अभ्यास गर्ने र कम्मर दुख्दा कुन आसन गर्दा सहज हुन्छ, यसबाट छुटकारा पाउन सक्छ, म हजुरहरूलाई गरेर देखाउनेछु। अब म योग अभ्यास गरेर देखाउनेछु हजुरहरूलाई। सुरुमा हामी वज्रासन गर्नेछौँ। वज्रासनको लागि हामी यसरी वज्रासनमा बस्छौँ। म्याटमा यसरी दुवै घुँडा मारेर वज्रासनमा बसिसकेपछि आफ्ना दुवै हातलाई अगाडि यसरी हत्केलाहरूले टेक्दै यसरी यो पोस्टरमा बसौँ। बिस्तारै हामीले देब्रे गोडालाई सिधा उठाउने अनि दाहिने हातलाई सिधा अगाडि तन्काउने। दुवै हात गोडालाई तनक्क पार्ने, दाहिने हात अनि देब्रे गोडा ठ्याक्कै विपरीत। 10 सेकेन्ड यतिकै होल्ड गरेर बस्ने र बिस्तारै यसबाट फर्किनेर यही क्रम। अब दाहिने गोडालाई सिधा तनक्क तन्काउने अनि देब्रे हातलाई अगाडि पुरै तन्काउने। यसलाई पनि 10 सेकेन्ड होल्ड गरेर बस्ने। बिस्तारै आसनबाट फर्किने। हामीले यो आसनलाई एकचोटिमा 6 पटक गर्न सक्छौँ भने बिस्तारै बढाएर यसलाई 12 पटकसम्म गर्न सक्छौँ। अब अर्को आसन गर्दैछौँ हामी। अब अर्को आसन छुटेर गर्दैछौँ, जसको लागि यसरी पेटको बलले यसरी घोप्टो परेर सुत्ने। अब आफ्ना दुवै हातलाई एक आपसमा कुइनालाई यसरी जोड्ने, गोडालाई यसरी जोड्ने, दुवै हातले आफ्नो सिउँदोमा यसरी राख्ने। यसरी राखिसकेपछि पालै एउटा गोडा उठाउने, फेरि राख्ने, अर्को गोडा उठाउने, फेरि राख्ने। हामीले यसलाई पालो 50 पटक एकदमै आनन्दपूर्वक गर्ने। यसमा श्वास क्रिया सामान्य गर्ने। यो भइसकेपछि अब दुवै गोडालाई सँगै जोडेर दुवै गोडालाई सँगै उठाउने र सिधा राख्ने। यसलाई पनि हामीले 50 पटक गर्ने। यसले हामीलाई कम्मर दुखाइमा निकै रिलिफ दिन्छ। यसरी यसलाई पनि 50 पटक गर्ने र शरीरलाई एकैछिन आराम दिने। त्यसपछि हामी शवासन गर्न गइरहेका छौँ। यस विषयमा दुवै हातलाई कम्मरको दायाँ राख्ने, सिउँदोले जमिनमा टेक्ने। अब बिस्तारै श्वासलाई भर्दै पहिला दायाँ गोडालाई तनक्क पारेर उठाउने आफ्नो क्षमता अनुसार। यसलाई 10 सेकेन्ड माथि नै होल्ड गरेर राख्ने। पुरा 1-2 गरेर 10सम्म गर्ने र बिस्तारै यसलाई राख्ने र फेरि यही क्रिया 10 पटक दोहोऱ्याउने। 1-2 गर्दै यता पनि 10 सेकेन्ड रोकाउने। 10 सेकेन्ड रोकाउँदाखेरि पहिला श्वासलाई भरेर गोडा उठाउने, त्यसपछि सामान्य श्वास
श्वास लिनेर मनले घन्टी गर्ने। श्वास भने नाकबाट आउट जाउट गरोस्। बिस्तारै सहज अवस्थामा रिलिज भएर बस्ने। एउटा अभ्यास गरेको केही सेकेन्ड शरीरलाई स्थिर राख्ने। त्यसरी यसलाई पनि 6 देखि 12 पटकसम्म गर्न सकिन्छ। अब हामी सहज आसनकै दोस्रो चरणमा जाँदैछौँ। दोस्रो चरणमा जानको लागि सिउँदोले जमिनमा छुने, दायाँ हातलाई अगाडि राख्ने। अब बिस्तारै श्वासलाई बढ्दै दायाँ हात र शिर उठाउने र बायाँ गोडालाई यसरी उठाउने र 10 सेकेन्ड होल्ड गर्ने। यसरी 10 सेकेन्ड होल्ड गरिसकेपछि बिस्तारै श्वासलाई छोड्दै छोड्दै फेरि सहज अवस्थामा बस्ने। यही क्रम देब्रेपट्टि दोहोऱ्याउने। दाहिने हातलाई कम्मरको छेउमा लगेर राख्ने र देब्रे हातलाई अगाडि लगेर सनक्क पारेर शिरसँगै उठाउने र दायाँ गोडा उठाउने। 10 सेकेन्ड यसलाई पनि होल्ड गर्ने। आँखा बन्द गर्ने। बिस्तारै बिस्तारै श्वासलाई छोड्दै छोड्दै सहज अवस्थामा फर्किने। यसलाई पनि हामीले 6 पटक गर्ने। 10 सेकेन्डको हिसाबले। अब हामीले भुजङ्ग आसन गर्न गइरहेका छौँ, जो कम्मरको लागि एकदमै राम्रो छ। सुरुमा भुजङ्ग आसनको पहिलो स्टेप गर्नेछौँ। पहिलो स्टेपको लागि हामीले यसरी पुरै कुइनादेखि हातलाई यसरी टेकाउने, दुवै गोडा जोड्ने र श्वास बढ्दै हातलाई यति मात्र उठाउने र पुरा कम्मरको भागसम्म कति सकिन्छ आफ्नो क्षमता अनुसार उठाउने। श्वासलाई सामान्य गतिमा लिने। दस सेकेन्ड रोकिसकेपछि बिस्तारै सहज अवस्थामा फर्किने। 2-3 सेकेन्ड रोकिएर फेरि यसैलाई दोहोऱ्याउने। फेरि 10 सेकेन्ड रोकिने र फेरि सहज अवस्थामा फर्किने। यसरी हामीले यसलाई 3 पटक गर्ने। भुजङ्ग आसनको दोस्रो स्टेप गर्न गइरहेको छु। दोस्रो स्टेपमा हामीले हातलाई आफ्नो काँधको सिधा राख्ने, हत्केलाहरूलाई यसरी जमिनतर्फ फर्काएर अब श्वासलाई बढ्दै दुवै गोडालाई जोड्दै पुरै आफ्नो नाभि क्षेत्रसम्म उठाउने। धेरै कम्मर दुखाइ छ भने धेरै नउठाउने। यदि कम्मर दुखाइ छैन, नर्मल हुनुहुन्छ हजुरहरू भने पुरै उठाउन सकिन्छ। यसरी 10 सेकेन्ड होल्ड गर्ने र बिस्तारै बिस्तारै सहज अवस्थामा फर्किने। यसलाई पनि हजुरहरूले सुरुको चोटि 3 देखि 6 पटकसम्म गर्न सक्नुहुनेछ। यो दोस्रो स्टेप भयो भने भुजङ्ग आसनको अब हामी तेस्रो स्टेप गर्दैछौँ। तेस्रो स्टेपको लागि पहिला बायाँ हातलाई आफ्नो निधारको ठिक सामुन्ने राख्ने र त्यसमाथि दाहिने हातलाई थपिने। अब बिस्तारै दुवै गोडाहरूलाई एक आपसमा यसरी पस्काउने र बिस्तारै श्वासलाई बढ्दै यति उठ्ने र पुरै बायाँपट्टिबाट दायाँ गोडालाई हेर्ने कोसिस गर्ने। 10 सेकेन्ड यतिकै रोकिने र बिस्तारै सहज अवस्थामा फर्किने र फेरि श्वासलाई बढ्दै विपरीत। अघि हामीले दायाँ गोडा हेरेका थियौँ, अब दायाँपट्टिबाट बायाँ गोडालाई हेर्ने। यसरी यसले हाम्रो पुरै कम्मरमा दबाव पर्छ। बिस्तारै बिस्तारै सहज अवस्थामा फर्किने। यसलाई पनि हामीले 3 देखि 6, 12 गर्दै स्टेपहरू बढाउँदै लान सक्छौँ। एउटा आसनलाई हामीले 1 मिनेटसम्म गर्न सक्नेछौँ।
दाहिनेपट्टि उल्टे फेर्दै आफ्नो हातहरूले टेक्दै बिस्तारै आकाशतर्फ फर्किने। शरीरलाई एकदमै शिथिल अनि आनन्दित छोडिदिने, एकदम लुज पारेर छोडिदिने। यति गरिसकेपछि अब हामी पवन मुक्तासन गर्दैछौँ। पवन मुक्तासनको लागि अर्ध पवन मुक्तासन गर्नेछौँ। सुरुमा यसको लागि हामीले दायाँ गोडालाई यसरी आफ्नो हिप नजिक ल्याएर टेकाएर राख्ने, हातहरूलाई एक आपसमा औँलाहरू फसाउने र बिस्तारै बिस्तारै गोडालाई पुरै आफ्नो छातीसम्म तन्काउने, श्वासलाई छोड्दै पुरै छातीसम्म खिच्ने। यसमा हामीले आफ्नो शिरलाई पनि उठाउन सक्छौँ, तर धेरै नै कम्मर दुखाइ छ भने चाहिँ शिरलाई नउठाउने। अब श्वासलाई सामान्य लिने, 10 सेकेन्ड होल्ड गर्ने र बिस्तारै बिस्तारै यसलाई छोड्दै सहज अवस्थामा फर्किने। बिस्तारै यही क्रम यतापट्टि पनि दोहोऱ्याउने। अब देब्रे गोडालाई पुरै फोल्ड गर्ने, हातहरू अघिको जस्तै एक आपसमा पचाउने। अनि बिस्तारै श्वासलाई छोड्दै छोड्दै पुरै छातीतर्फ यसलाई तान्ने भने अर्को गोडालाई तनक्क सिधा पारेर राख्ने र 10 सेकेन्ड होल्ड गर्ने। बिस्तारै बिस्तारै यो गोडालाई पनि छोडेर सहज अवस्थामा रहने। हामीले अर्ध पवन मुक्तासन गऱ्यौँ भने अब हामी पुरै पवन मुक्तासन गर्छौँ। अब दुवै गोडालाई यसरी फोल्ड गरेर आफ्नो नितम्ब नजिक ल्याउने, हातलाई अघि जस्तै एक आपसमा यसरी औँलाहरू पचाउने, श्वासलाई पुरै छोड्दै छोड्दै दुवै खुँडालाई छातीतर्फ खिच्ने। र यदि कम्मर दुखाइ छैन भने हामीले यो शिरलाई उठाएर घुँडामा छुने। कम्मर दुखाइ छ भने चाहिँ धेरै नछुने। हल्का कम्मर दुखाइमा हामीले शिर उठाउन सक्छौँ भने एकदमै धेरै ब्याक पेनमा चाहिँ हामीले आफ्नो शिरलाई नउठाउने। 10 सेकेन्ड होल्ड गर्ने र बिस्तारै बिस्तारै सहज अवस्थामा फर्किने। शरीरलाई शिथिल र सहज हुन दिने। यसलाई पनि 6 पटक र बिस्तारै बढाउँदै लगेर 12 पटकसम्म गर्ने। अब हामी अर्को योग अभ्यासमा जाँदैछौँ, मकरासन, जसको लागि दुवै गोडालाई फोल्ड गर्ने। आफूले योग अभ्यास गर्ने ठाउँमा यसरी हात फिजाउन पुग्छ भने हातलाई पुरा यसरी फिजाउने दुईतिर। यदि ठाउँ पुग्दैन, सानो ठाउँ छ भने हातलाई यसरी आफ्नो यसरी सिधानी बनाउने, दुवै गोडालाई एक आपसमा जोड्ने। अब श्वासलाई छोड्दै छोड्दै सुरुमा दायाँपट्टि गोडालाई यसरी जमिनपट्टि फर्काउने र आफ्नो शिरलाई बायाँपट्टि घुमाउने। 10 सेकेन्ड यत्तिकै होल्ड गरेर बस्ने र बिस्तारै बिस्तारै सहज हुँदै यही क्रिया अब बायाँतर्फ दोहोऱ्याउने। अब बायाँतर्फ आफ्नो घुँडालाई लगेर जमिनमा छुउने भने आफ्नो शिरलाई चाहिँ ट्याक्कै विपरीत दायाँपट्टि मोड्ने। 10 सेकेन्ड होल्ड गर्ने। एकदमै आनन्द भावमा अभ्यास गर्दाखेरि आफ्नै शरीरमा रहेर गर्ने। बिस्तारै बिस्तारै सहज हुने। यसलाई पनि सुरुमा 6 पटक, त्यसपछि बिस्तारै बिस्तारै बढाउँदै लाने। अब यस्तै हामीले फर्स्ट स्टेप गऱ्यौँ भने सेकेन्ड स्टेप गर्नेछौँ मकरासनको। यसको लागि गोडालाई थोरै भुइँमा यसरी पट्याउने, आफ्नो पुरा यो थाइको सिधा राखेर पट्याउने
श्वास छोड्दै छोड्दै बिस्तारै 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 दायाँपट्टि कम्मर पत्याउने र हाम्रो घोडाहरूले जमिनमा पुगेर बायाँतर्फ आफ्नो शिरलाई पत्याउने। हाम्रो यो कम्मरमा पुरा दबाव पर्छ। बिस्तारै बिस्तारै सहज हुने, यही क्रिया विपरीतपट्टि गर्ने। यसले हामीलाई एकदमै धेरै थकाइ लागेको बेलामा पनि एकदमै आनन्दित र रिल्याक्स गराउनेछ। 10 सेकेन्ड होल्ड गरिसकेपछि बिस्तारै सहज हुँदै श्वासलाई भर्दै भर्दै शरीर आसनबाट बाहिर आउने। यही क्रम हामीले बिस्तारै दोहोऱ्याउने, 6 पटक दोहोऱ्याउने यसलाई। बिस्तारै एकैछिन आराम गरेर दाहिने कोल्टे फर्किँदै बिस्तारै उठेर बस्ने। हामीले यति गरिसकेपछि हाम्रो कम्मर दुखाइ यदि नसा च्यातिएको छ भने पनि यसबाट हामीले निकै राहत पाउनेछौँ। नसा च्यातिएकै छ भने हजुरहरूले डाक्टरसँग सल्लाह गरिसक्नु भएको छ भने यो अभ्यासलाई निरन्तरता दिन सक्नुहुन्छ। ढाड दुख्ने सामान्य व्यक्तिहरूको लागि हो भने निरन्तर 21 दिनसम्म यो योग अभ्यास गर्नुभयो भने पक्कै पनि यसले ठिक हुनेछ। योग अभ्यास गर्दा जहिले पनि हामीले सुरुमा सूक्ष्म व्यायाम गरेर होस् वा 5 मिनट नृत्य गरेर होस् वा वार्मअप गरेर होस्, जसरी हुन्छ आफ्नो शरीरमा लचकता ल्याउने, त्यसपछि मात्र योग अभ्यास गर्ने, आफ्नो खानपानमा ध्यान दिने, बिहान उठ्ने बित्तिकै हल्का मनतातो पानी पिउने बानी बसाल्ने, आफूले आफ्नो स्वास्थ्यलाई सुधार्छु भनेर सङ्कल्प लिएर गरेपछि अवश्य पनि स्वास्थ्य सुध्रिनेछ। हस् त, नमस्कार।